हेलो साथीहरु, यहाँहरुलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। म रोशन परियार, तपाईहरु हेर्दै हुनुहुन्छ FTandPK च्यानल, फेमस टेलर्स एन्ड प्रशिक्षण केन्द्र। अनि म आजको यो भिडियोमा हजुरहरुलाई पटियाला सुरुवाल कसरी सिलाइ गर्न सकिन्छ यसको बारेमा पूरा जानकारी दिनेवाला छु भिडियोमा। र आज भन्दा केही समय अगाडि मैले एउटा भिडियो यो पटियाला सुरुवाल अनि त्यसको कटिङ कसरी गर्न सकिन्छ यसको बारेमा एउटा भिडियो बनाएको थिएँ। त्यसमा कमेन्ट आएको थियो कि हजुरले कमेन्ट गर्नुभएको थियो कि यो पटियाला सुरुवालको चुना कसरी अट्याच गर्ने अलि राम्रोसँग देखाएर भिडियो बनाउनुस् भनेर कमेन्ट गर्नुभएको थियो। त्यसकारणले गर्दा यो भिडियोमा चाहिँ मैले त्यो चुनाहरू कसरी अट्याच गर्ने यसको बारेमा पुरा राम्रो तरिकाले देखाएको छु। साथीहरु, यो भिडियोबाट हजुरहरुले अवश्य पनि पटियाला सुरुवाल कसरी सिलाउने यसको बारेमा पुरा डिटेल जानकारी पाउनुहुनेछ। साथीहरु, हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरुसँग शेयर गर्नुहोला। यो भिडियो मन परेको छ भने एक लाइक गर्नुहोला। अनि साथीहरु, हजुरहरुले मेरो च्यानललाई हेर्नुहुन्छ अनि मेरो भिडियोलाई हेर्नुहुन्छ, सब्स्क्राइब गर्नुहुन्न, तर म रिक्वेस्ट गर्छु हजुरहरुलाई सब्स्क्राइब गर्नुहोला र यस्तै नयाँ भिडियोहरु हजुरहरुको माझमा नोटिफिकेसनमा अवश्य पनि आउनेछ। साथीहरु, हुन्छ आजको यो भिडियो हामी ढिलो नगरिकन स्टार्ट गर्नेछौँ। हुन्छ, म अब यति बेला पटियाला सुरुवाल सिलाउनतिर गइराखेको छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ माथिको बेल्ट, यो बेल्ट हो र अनि यो चाहिँ पकेट अनि यो चाहिँ हाम्रो चुना हाल्ने भाग। म अब सरस्वती यो पटियाला सुरुवाल सिलाउनतिर लागिरहेको छु। हामीले सुरुमा यसरी यसलाई सिंगल गरौँ, त्यस पछाडि चाहिँ यहाँदेखि माथि चाहिँ हाम्रो 2 इन्ची बराबरमा एउटा हामीले चिन्ह लगाउनु पर्ने हुन्छ र अनि त्यहाँदेखि माथि हामी 5 इन्ची बराबर 5 इन्ची 5.5 हामीले मान्छेको हात हेरेर गर्नुपर्ने हुन्छ। म 5.5 मा चिन्ह लगाइदिन्छु ताकि यो पकेटको भाग हो है त। यसरी चाहिँ हामीले अब यसलाई राखिसकेपछि नर्मल यसलाई उल्टा सुल्टा मिलाएर हामीले यसरी यो कपडा राख्नेछौँ। अनि यो कपडा कसरी राख्ने भन्दाखेरि यो चिन्हबाट माथि लगभग यो कपडा 1 इन्ची जति माथि राख्नुपर्ने हुन्छ है। अब यसरी यो गरिसकेपछि नर्मल यति भाग चाहिँ कटिङ गर्न सक्नुहुन्छ। अब यो पकेट भइसकेपछि अब नर्मल यसरी चाहिँ यसलाई उठाउने अनि आफ्नो तल साइडबाट त्यसपछि यसलाई यसरी चाहिँ सुल्टा गराइदिनु पर्ने हुन्छ। अब सुल्टा गराइसकेपछि नर्मल यसमाथि यसलाई राखिदिने अनि त्यसपछि यसको जति पनि यो बेल्टको कपडा छ यस सबै कपडालाई यसरी चाहिँ राखेर यसमाथि यसलाई राख्ने अनि त्यसपछि हामी सिलाइ लगाइदिने। देख्न सक्नुहुन्छ यहाँनिर यो तरिकाको यो आइसकेको छ। न्यू बाहिर नदेखिने तरिकाले हजुरले सिलाइहाल्नु होला र यहाँनिर अब यसरी चाहिँ अब यो यहाँनिर बिट हुन्छ, यो बिटमा सिलाइ लाउनु हुँदैन हामीले। अब यो भइसकेपछि यहाँनिर जो कट गरेको छु अब हामीले यो भन्दा हल्का तल हामीले यो तरिकाले कट गरिदिनु पर्ने हुन्छ यस्तो गरेर। अनि त्यसपछि हामीले नर्मल तरिकाले यसलाई यसरी फोल्ड गर्नेछौँ। अब यो गरिसकेपछि यसलाई चाहिँ यसरी सुल्टा गराउने अनि सुल्टा गराइसकेपछि यो भागलाई यतातिर ढाल्दिने, यता साइडमा यो बिट हुन्छ, यो बिटमा सिलाइ हाल्दिने। अब यो भइसकेपछि देख्न सक्नुहुन्छ यो पकेट हाम्रो फिनिश भइसकेको छ। यो तलको भाग, यो माथिको भाग। अब माथिको भागलाई हामीले यसरी चाहिँ
नर्मल तरिकाले फोल्ड गरिदिनु पर्ने हुन्छ। अब इलास्टिकको चौडा कति हुन्छ त्यही अनुसारले हामी यसलाई फोल्ड गरिदिनु पर्ने हुन्छ। अब यो देख्न सक्नुहुन्छ यो हाम्रो फिनिश भइसकेको छ। अब यसपछि नर्मल हामीले यहाँनिरबाट अब यहाँसम्म यो तरिकाले कभर राखेर यस्तो गरेर यसमा 2वटा चुट्का लगाइदिउँ अनि त्यसपछि यता साइडमा पनि 2वटा चुट्का लगाइदिउँ है। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो दाहिने साइडको पकेट, यो देब्रे साइडमा पकेट हुँदैन र त्यसपछि यो अगाडि अनि यो पछाडि रहन्छ है। यसरी चाहिँ यो बेल्ट निर्माण गर्न सक्नुहुन्छ। अब यसको हामी चुना हाल्ने भाग कसरी गर्ने अब त्यस विषयमा बताउने छु। अब हामी यहाँनिर आइसकेपछि नर्मल हामीले के गर्ने भन्दाखेरि यो चाहिँ हाम्रो जो कट पिसहरू छ हैन, यो चाहिँ यो पिसलाई चाहिँ हामीले यो यसमा अट्याच गर्नुपर्ने हुन्छ। यसको चाहिँ यो उल्टा भाग हो अनि यो सुल्टा, हजुरले यसरी उल्टा सुल्टा मिलाउनु होला। र यहाँनिर चाहिँ म यो सुल्टा माथि र उल्टा तल गरेर राखेको छु र यसलाई राख्दै गर्दा यो सुल्टा अनि यो सुल्टालाई यसरी म्याच गराएर सिलाइ लगाइदिनु पर्ने हुन्छ है। अब यसरी यो सुल्टा भइसकेको छ र यस सुल्टामाथि हामीले अर्को पार्टलाई यसरी राख्नेछौँ। यसरी चाहिँ अनि हामी यता पनि त्यही गरेर सिलाइ हान्दिन्छौँ यसमा। त्यसपछि यसमा र यता साइडकोमा हामीले इन्टरलक गर्नुपर्ने हुन्छ है। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले इन्टरलक गरेर आइसकेको छु र यता साइडमा पनि हामीले दुईटै साइडमा इन्टरलक गरिसकेका छौँ। अब यसको हाम्रो चुना कसरी अट्याच गर्ने अब त्यसको बारेमा म बताउने छु। र अब चुना हामीले यसरी हाल्नुपर्ने हुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पकेट भइहाल्यो, यो चाहिँ अगाडिको, यो चाहिँ यता साइडमा र यो चाहिँ पछाडि भनेदेखि अब हामी यो पकेटको साइडबाट भएर हाल्छौँ है। यसरी चाहिँ पकेटलाई यसरी राखौँ, पहिला यसरी मिलाएर पकेटलाई राखौँ। त्यसमाथि नर्मल तरिकाले हाम्रो यहाँनिर जो चिन्ह दिएको छ, हाम्रो कटिङ गर्दाखेरि यो चिन्ह दिएको छ र यो सुल्टा अनि यसको पनि यो सुल्टा भागलाई यसरी राखेर यो भइसकेपछि यसरी चाहिँ सुल्टालाई म्याच गरेर अनि हामीले चुना हाल्नुपर्ने हुन्छ। यो भइहाल्यो। अब यसपछि हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ यहाँनिर जो चिन्ह देख्नु भएको छ, यो चिन्हमा हामीले यो सुरुवालको यो इन्टरलक गरेको भाग चाहिँ हामीले यहाँनिरसम्म चाहिँ यो भाग यो जति पनि छ यो खुल्ला भाग चाहिँ यो भागमा अट्याच गरिसकेको हुनुपर्छ है। यो गर्दा चाहिँ फरक पर्दैन। कतिपयले कमेन्ट गर्नुभएको थियो कि अब सुरुवालको चुना हालेको राम्रोसँग देखिएन, राम्रोसँग देखाएर बनाउनु होला भनेर भन्नुभएको थियो। अब यसमा हामीले लगभग 1.25 इन्ची बराबरको चौडाइ चुना हाल्नुपर्ने हुन्छ। यो चुना हाल्ने विभिन्न तरिकाहरू छन्।
देख्न सक्नुहुन्छ यो चिन्ह छ। अब यो चिन्हमा यो ठ्याक्कै म्याच भइसकेको छ है। अब त्यसै गरी अर्को चिन्ह आइसकेको छ। यो चिन्हमा हाम्रो यहाँनिर एउटा चिन्ह छ। यो चिन्हलाई म्याच गर्नुपर्ने हुन्छ। अब फेरि अर्को चिन्ह यहाँनिर यो चिन्ह आइसकेको छ। यसमा अब यो भागलाई अट्याच गर्नुपर्ने हुन्छ। अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हामी जहाँबाट स्टार्ट गरेका थियौँ त्यो ठाउँमा पुगिसकेका छौँ। अब हाम्रो चुनाको भाग फाइनल भइसक्यो। यसमा अर्को एक्स्ट्रा सिलाइ लगाइदिनु पर्ने हुन्छ हल्का। देख्न सक्नुहुन्छ यो चाहिँ फिनिस भइसकेको छ। अब हामीले यसको पुरै घेरहरूमा हामीले इन्टरलक गर्नुपर्ने हुन्छ। अब देख्न सक्नुहुन्छ यो मैले इन्टरलक पनि गरिसकेको छु यसको चौतर्फ। अब हामीले यसलाई नर्मल तरिकाले यस्तो गर्नुपर्ने हुन्छ र यसमाथि अब हामीले यसको उल्टो भागमा अब यो उल्टो भाग भयो र यो उल्टो र हामी उल्टो भागमा चाहिँ बग्रुमलाई एड गर्नेछौँ। यस्तो गरेर बग्रुम हजुरले लिन सक्नुहुन्छ र यो बग्रुम पनि नचप्किने सस्तो खालको बग्रुम हुन्छ। त्यही बग्रुमलाई युज गर्न सक्नुहुन्छ है। यसको तल टग्ने भागमा चाहिँ यो तरिकाले यो बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो कस्तो भएको छ। अब यो तरिकाले यो गर्न सक्नुहुन्छ। सेम यही तरिकालाई अपनाएर अर्को पनि गर्न सक्नुहुन्छ है। यो तरिकाले मैले दुईटै बनाइसकेको छु। अब यसलाई नर्मल तरिकाले अब के गर्ने भन्दाखेरि यसरी चाहिँ अब यो बराबर गरेर अनि यसमाथि अब लगाउने मान्छेले कति इन्ची मोरी भन्नुभएको छ त्यही अनुसार राख्नुपर्ने हुन्छ। यो चाहिँ 15 इन्ची भन्नुभएको छ। 7.5 इन्ची म राखेर
अब यो तरिकाबाट यो फिनिश गर्न सक्नुहुन्छ। अब यहाँनिर माथि इलास्टिक चाहिँ कसरी हाल्ने भन्ने कुराको हजुरहरूलाई कौतूहल त होला। अब इलास्टिक चाहिँ हामीले एउटा डट पेनको सहायताबाट हाल्नुपर्ने हुन्छ र योभन्दा अर्को तरिकाले पनि हजुरले हाल्न सक्नुहुन्छ। तर यो तरिका चाहिँ एकदमै इजी तरिका हो। म हालेर देखाउँछु कसरी हाल्न सकिन्छ, हजुरहरूले हेर्नु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ यो मैले इलास्टिक ल्याइसकेको छु। यो इलास्टिकलाई नर्मल तरिकाले यसरी लिन सक्नुहुन्छ। यसमाथि योभन्दा हल्का 1.5 इन्ची ओभर लिनु होला। अब यसमा डट पेन लिएर यसरी डट पेन यसरी चाहिँ हाल्ने। त्यसपछि नर्मल मैले यहाँ जहाँ पाल राखेको छु त्यहाँबाटै यसलाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। यसरी यो यसरी राखेर अब यसमा नर्मल यो तरिकाले राख्न सक्नुहुन्छ र त्यसपछि नर्मल यो दुईवटालाई यसरी मिलाएर यसमा चाहिँ स्टिच गरिदिनुहोस्। यो गरिसकेपछि नर्मल यो तरिकाले देख्न सक्नुहुन्छ कतै खुम्चिने डल्लिने त्यस्तो खालको समस्या छैन। अब यसमाथि सिलाइ लगाउँदाखेरि नर्मल यो तरिकाले अब सिलाइ लगाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो एकदमै राम्रो तरिकाले यो चाहिँ निर्माण भइसकेको छ साथीहरू। यो हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेको छ भने लाइक गर्नु होला है भिडियोलाई। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। यो म कस्तो प्रकारको सुरुवाल बन्यो देखाउने छु। यो सुरुवाल देख्न सक्नुहुन्छ। अब यसको चाहिँ यो मोरी अब यस्तो तरिकाले बनेको छ। त्यस पछाडि अब यहाँनिर चाहिँ इलास्टिक पनि यो तरिकाले बनिसकेको छ र पकेट पनि यो दाहिने साइडमा परेको छ यस्तो तरिकाले। र अनि यसको चुनाहरू पनि एकदमै आकर्षक भएका छन्। आइरन गर्यो भने धेरै दामी देखिन्छ। अनि अब देख्न सक्नुहुन्छ यो तरिकाले हामीले सुरुवाल सिलाइ गर्न सक्छौँ। हुन्छ साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नु होला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ सब्स्क्राइब गर्नु होला र आफ्ना साथीहरूसँग यो भिडियोलाई सेयर गर्नु होला। हुन्छ, यस्तै टपिक्सको साथ फेरि पनि भेट्ने बाचाको साथ आजको लागि भने छुट्नेछौँ।